सम्पूर्ण साथीहरुमा नमस्कार एवं हार्दिक स्वागत छ। लक्स इन्फो युट्युब च्यानल हेरेर बस्नुहुने सबै साथीहरुलाई स्वागत छ। म आज एउटा यस्तो छुट्टै प्रसंगको चाहिँ एउटा भिडियो लिएर आएको छु। अ फ्यामिली अफ लर्निङ तपाईहरुको आफ्नै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अब लागौं आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु यहाँनिर तपाईहरुले थाहा पनि पाइसक्नु भयो होला। यहाँ इन्कम ट्याक्स नेपाल भनेर चाहिँ मैले राखेको छु। यो इन्कम ट्याक्स रेट हो हैन। यहाँ इन्कम ट्याक्स रेट हो। यसको चाहिँ हाम्रो ट्याक्सको रेट चाहिँ कस्तो छ, कसरी तिर्ने भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। रेटको पर्सेन्ट चाहिँ कस्तो छ हैन, हामीले चाहिँ कति कमायौं भने कसरी तिर्ने भन्ने बारेमा चाहिँ यो भिडियो रहेको छ। यहाँनिर तपाईहरुलाई म देखाउन चाहन्छु। जस्तो यहाँनिर म अप टु 40,000 भनेर चाहिँ लेखेको छु। यहाँनिर सुरुको हेर्न सक्नुहुन्छ तपाईहरुले। म यहाँ ग्रीन गर्दै जानेछु कलर। ग्रीन भन्दा अर्को कलर गरौँ होला हैन। अलिकति सजिलो होला तपाईहरुलाई बुझ्नको लागि त्यो गर्यो भने। जस्तो रेड गरौँ। जस्तो यहाँ मैले अप टु 40,000 भनेर लेखेको छु हैन। यसलाई बोल्ड पनि गर्दै जाउँ। सरी 4 लाख हैन। यहाँ 4 लाख सम्मको जस्तो यदि यहाँ अनम्यारिड अर्थात इन्डिभिजुअलको केस छ भने, यदि तपाई सिंगल हुनुहुन्छ, विवाह गर्नु भएको छैन र तपाई जागिरी हुनुहुन्छ भने तपाईले बुझाउनु पर्ने करको रेट के छ भन्ने बारेमा चाहिँ हेरौँ। यो चाहिँ रेटको पर्सेन्ट रहेको छ हैन। यहाँनिर यो पनि रेट नै हो है। अनि ओके, अब चाहिँ यहाँनिर हामी सुरु गर्ने छौं त्यसको बारेमा। र यहाँनिर यो फर अनम्यारिड अर इन्डिभिजुअलको कुरामा देखाउँदै छु म। यहाँनिर तपाईले रेटको चाहिँ पर्सेन्ट हेर्न सक्नुहुन्छ। जस्तो तपाईले 4 लाख कमाउनु भयो भने तपाईले 1% चाहिँ ट्याक्स बुझाउनु पर्ने हुन्छ। यदि तपाईले 1 लाख कमाउनु भयो भने तपाईको रेटको पर्सेन्ट चाहिँ 4 लाख सम्मको चाहिँ 1% को दरले बुझाए हुनुभयो यदि तपाई सिंगल हुनुहुन्छ भने है। अब कर्मश हेर्दै पनि जाउँ। यदि तपाई विवाहित हुनुहुन्छ भने 4,50,000 सम्मको चाहिँ तपाईले 1% बुझाउनु पर्ने हुन्छ। यदि तपाई विवाहित हुनुहुन्छ भने, यदि तपाई चाहिँ विवाहित हुनुहुन्छ भने तपाईले 4,50,000 सम्मको चाहिँ तपाईले 1% बुझाउन सक्नुहुन्छ है। यो चाहिँ ब्याजको रेट हो हैन। के रे ब्याज भनेपछि इन्कम ट्याक्सको रेट हो। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्कोमा जाउँ। यहाँनिर तपाईको अर्को छ यदि एडिशनल रु 1 लाख भन्यो हैन। यदि तपाईले 4 लाख त कमाउनु भयो तर एडिशनल 1 लाख पनि तपाईले कमाउनु भयो भने तपाईले 10% ब्याज के रे इन्कम ट्याक्स बुझाउनु पर्ने हुन्छ। यो ब्याजको हिसाब गरेर ब्याज भन्न आइरहेको छ, माइन्ड नगर्नु होला। यदि तपाईको चाहिँ 1 लाख हैन, 4 लाख भन्दा माथि तपाईले 1 लाख कमाउनु भयो हैन। जस्तो तपाईको 5 लाख हुन पुग्यो भने तपाईले यहाँनिर कति बुझाउनु पर्ने भयो 10%। एक्जाम्पलको लागि यहाँनिर हेरौँ। सुरुमा चाहिँ यो 4 लाखबाट जाउँ है त। 4 लाख जस्तो मानौ तपाईको यदि स्यालेरी तपाईको 4 लाख आउने, जस्तो मासिक भनौँ न 30,000 छ हैन। 30,000 यदि मासिक छ भने तपाईको चाहिँ वार्षिक कति हुने भयो त इन्टु यदि तपाईको चाहिँ 4 महिनाको स्यालेरी तपाईको 30,000 छ भने तपाईको कति हुने भयो भन्दा 30,000 इन्टु 12 हैन। कति हुने भयो त 3,60,000 तपाईको 1 वर्षको स्यालेरी हुने भयो यदि यो सिंगलको केसमा है। सिंगलको केसमा जस्तो तपाईको 12 पर मन्थ चाहिँ 30,000 छ, तपाईको 12 महिनाको कति हुने भयो त 3,60,000 भनेपछि त तपाईको यहाँनिर 4 लाख पुगेन हैन। 4 लाख पुगेन भने चाहिँ तपाईले बुझाउने रेट भनेको 36,000 को के हुने भयो त तपाईको इक्वल टु 36,000 को सरी 3,60,000 को 3,60,000 को 1% भनेपछि तपाईको कति आउने भयो त 3600 रुपैयाँ तपाईले बुझाउनु पर्ने यहाँनिर यदि तपाई सिंगल हुनुहुन्छ भने। त्यसैगरी तपाई यदि विवाहित हुनुहुन्छ भने चाहिँ विवाहित र तपाईहरुको चाहिँ इन्कम ट्याक्स को कुरामा चाहिँ म्यारिड कपलको लागि चाहिँ के हुने भयो त म्यारिड कपलको लागि 4,50,000 सम्मको तपाईको 1% बुझाउन सक्नुहुन्छ हैन। त्यसैगरी अर्को हेरौँ। एडिशनल 1 लाख भनौँ हैन 10% को दर भनेपछि यदि तपाईको यहाँनिर मानौ तपाईको मासिक स्यालेरी हैन। यहाँ अलिकति मर्ज पनि गरेर हेरौँ। यतिलाई चाहिँ मर्ज पनि गर्न सकिने हो हैन। यहाँनिर तपाई हामी मर्ज गरेर हेर्न सक्ने भयौं। यसलाई पनि मर्ज गरौँ हैन। त्यसैगरी यसलाई पनि
मर्ज गरौँ है त। ओके, यहाँनिर यदि तपाईँ चाहिँ सिङ्गल नै हुनुहुन्छ हैन र तपाईँको चाहिँ यहाँनिर तपाईँको मासिक सेलरी कति त, सेलरी तपाईँको यदि चाहिँ बराबर मासिक सेलरी तपाईँको कति भने मानौ कि तपाईँको मासिक स्यालेरी चाहिँ 480 हो। 40ले चाहिँ कति हुनु, 12 चौको 48, 480 हुनुभयो। 50 ले कति हुनुभयो, 5 12 5 60 ल 50। तपाईँको यदि 50 मासिक स्यालेरी चाहिँ तपाईँको 50,000 छ, 50,000 छ भने तपाईँको के हुने भयो भने, यदि तपाईँको मासिक स्यालेरी 50,000 छ भने तपाईँले मासिक 50,000 हुने बित्तिकै तपाईँको चाहिँ वार्षिक कति हुने भयो, 50,000 इन्टु 12 इक्वल टु कति त, 6 लाख भयो। 6 लाख भनेको के हुने भयो त, यहाँ तपाईँको वार्षिक स्यालेरी हुने भयो हैन। तपाईँको वार्षिक स्यालेरी चाहिँ कति हुने भयो त, 6 लाख आयो। 6 लाख आउने बित्तिकै हामीले चाहिँ यहाँ कसरी बुझाउनु पर्ने भयो, 4 लाखसम्मको चाहिँ 1%, त्योभन्दा माथि चाहिँ कति 10%। अब यहाँनिर हेरौँ न, तपाईँको यहाँ 5 लाख आउने बित्तिकै त 4 लाख हैन, 4 लाखसम्मको तपाईँको 1% हैन, 4 लाखसम्मको चाहिँ तपाईँको 1% इक्वल टु 4 लाखसम्मको तपाईँको 1% इक्वल टु यो 400 हुने भयो। त्यसपछि चाहिँ 6 लाख भएछ भने तपाईँको 2 लाखको चाहिँ कति बुझाउनु पर्यो, सरी 1 लाख, यहाँ 5 है, यो मैले 45 बनाउनु खोजेँ। खास तपाईँको सेलरी चाहिँ यहाँ 5 लाख बनाउनु खोजिरहेको थिएँ कि मैले। यहाँ मानौँ यहाँ तपाईँको चाहिँ वर्षको, यहाँ मैले डाइरेक्ट राखिदिन्छु है। तपाईँको यदि वर्षको स्यालेरी चाहिँ 5 1 10 100 1000 10,000 लाख, 5 लाख आउने गरी चाहिँ बनाऊ न यहाँ हैन। यदि तपाईँको चाहिँ स्यालेरी मासिक स्यालेरी भन्दा नि वार्षिक स्यालेरी गरौँ न। यहाँ वार्षिक सेलरी तपाईँको कति त, 5 लाख। 5 लाख छ भने तपाईँले 4 लाखसम्मको चाहिँ यहाँनिर 4000 बुझाउनु पर्यो हैन। त्यसपछि फेरि तपाईँको त 1 लाख थपिएको हो भनेपछि 5 लाख हुने भयो भनेपछि तपाईँले यहाँनिर चाहिँ फेरि 1 लाखको फेरि छुट्टै बुझाउनु पर्ने भयो हैन। 1 लाखको फेरि के हुने भयो त, तपाईँको 1 लाखको चाहिँ 1 10 100 1000 10,000 लाखको चाहिँ तपाईँको के बुझाउनु पर्ने भयो भन्दा तपाईँको 10% बुझाउनु पर्ने भयो हैन। भनेपछि कति हुने भयो, तपाईँको 10,000 हुने भयो भनेपछि यहाँनिर तपाईँको 10,000 प्लस हुने भयो हैन। तपाईँले टोटल चाहिँ कति बुझाउनु पर्ने भयो भन्दा तपाईँको समको कुरा आयो, सम हैन। यहाँनिर तपाईँले कति बुझाउनु पर्ने भयो भने यहाँनिर हेरौँ, तपाईँको 14,000 रुपियाँ बुझाउनु पर्ने भयो है। यदि तपाईँको चाहिँ एनुअल चाहिँ इन्कम 5 लाख हो भने तपाईँले पहिलो 4 लाखसम्मको 1%ले 4,000, त्यसै गरी अर्को 1 लाखको चाहिँ 10%ले तपाईँको 10,000 गरेर तपाईँले टोटलमा 14,000 रुपियाँ स्यालेरीको चाहिँ इन्कम ट्याक्स बुझाउनु पर्ने भयो है। यो कुरा रह्यो हैन। अब चाहिँ हामी अर्को कुरा नि हेरौँ। जस्तो यो चाहिँ नर्मल्ली कुरा भयो। यहाँनिर अर्को एडिसनल यदि तपाईँले 2 लाख कमाउनु भयो हैन, यहाँनिर मैले इक्जाम्पलको लागि भने यहाँ पनि राखेको छु, यो पनि हेरौँला। यदि तपाईँले 2 लाख रुपियाँ कमाउनु भयो भने, एक्स्ट्रा 2 लाख रुपियाँ कमाउनु भयो भने 20% फेरि थप्नु पर्यो भनेको तपाईँको 4 लाखसम्मको चाहिँ के हुने भयो, 1% हुने भयो। यहाँनिर 4 लाखको 1% हुने भयो। फेरि यदि तपाईँले यहाँनिर चाहिँ फेरि 1 लाख थप्नुभयो भने 10% हुने भयो। फेरि तपाईँको 2 लाख थपियो भने चाहिँ तपाईँको 20%ले थपिने भयो। यदि तपाईँको त्योभन्दा एक्स्ट्रा माथि चाहिँ 13 लाखसम्म चाहिँ थपियो भने तपाईँले 30% बुझाउनु पर्छ। र यदि एडिसनल चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ 20 लाखभन्दा माथि तपाईँले यदि वर्षमा कमाउनु भयो भने तपाईँले 36% बुझाउनु पर्ने हुन्छ। यसको ब्याज इन्कम ट्याक्स है। यो चाहिँ ट्याक्सको कुरा। र यदि तपाईँ यहाँ म्यारिड हुनुहुन्छ, म्यारिड कपलको लागि हो भने चाहिँ तपाईँको 4,50,000 सम्मको 1%, फेरि 5 लाख कमाउनु भयो भने तपाईँको 4,50,000 सम्मको 1%, बाँकी 5,50,000 सम्म पुग्नुभयो भने चाहिँ, यदि तपाईँको स्यालेरी चाहिँ 5,50,000 पुग्यो भने चाहिँ 4,50,000 सम्मको 1%ले बुझाउनु भयो भनेको 4500 हुने भयो। र बाँकी 5,50,000 भित्रको 1 लाख जुन हुन्छ त्यसको चाहिँ 10% चाहिँ तपाईँले कति 10,000 थप्दाखेरि कति हुने भयो त, 4500 प्लस
10,000 हुने भयो होइन। फेरि तपाईँको एडिसनल फेरि यहाँ 2 लाख कमाउनु भयो भने फेरि 20%। यदि तपाईँले फेरि 12,50,000 कमाउनु भयो भने 30% होइन। यदि 20 लाखभन्दा माथि कमाउनु भयो भने चाहिँ फेरि 36%। ब्याजको रेट चाहिँ उही, तर यहाँनिर चाहिँ यो हाम्रो डिफ्रेन्स हुन्छ म्यारिड र अनम्यारिडको लागि। अब यहाँको हेरौँ, जस्तो यो दिपक थापाको हेरौँ, उसले चाहिँ 25,000 महिनाको स्यालेरी कमाउँछ, ट्राभलिङको 5,000 गरेर उसले ग्रोस स्यालेरी चाहिँ 30,000 महिनाको कमाउँछ भनेपछि यसको चाहिँ यदि हाम्रो यहाँ 12 मन्थ होइन, यहाँनिर हाम्रो 12 मन्थको स्यालेरी हेर्ने हो भने हाम्रो 12 मन्थको स्यालेरी हेर्ने हो भने उसको चाहिँ कति हुने भयो भन्दा 30,000 होइन, 30,000 इन्टु 12 महिना हो गर्दाखेरि हाम्रो यसको चाहिँ 36,000 हुने भयो होइन। अब मानव दिपकले चाहिँ 36,000 कमायो ल यहाँनिर है। यहाँनिर चाहिँ यो एन्युअल वार्षिक हो, यो वार्षिक इन्कमको कुरा हो। यो 36,000 भनौँ यसले कमायो भने। अर्को माया पाण्डेको हेरौँ, माया पाण्डेको यहाँ 30,000 छ, 30,000 छ। यहाँनिर चाहिँ 5,000 ट्राभलिङ पाएर 35,000 कमायो होइन। 35,000 मायाले कमायो भनेपछि यहाँनिर उसको चाहिँ 35,000 को कति हुने भयो, 35,000 इन्टु चाहिँ 12 महिना होइन, इन्टु 12 महिना गर्दा कति त 4,20,000 चाहिँ उसको हुने भयो होइन। अब यहाँनिर फेरि अर्को पनि हेरौँ, अब उसले चाहिँ कति कमाउँछ है त, मर्ज यहाँनिर चाहिँ मर्ज गरौँ र यहाँ अब हेरौँ यो एनुअलको कुरा हो। जस्तो यो उसले हरि पाण्डेले चाहिँ यहाँनिर 50,000 कमायो, यहाँ 3,000 चाहिँ ट्राभलिङको गर्दाखेरि चाहिँ यहाँ 53,000 कमायो। मानौँ यो म्यारिड हो है, म्यारिड है, उसको चाहिँ 53,000 छ भनेपछि इक्वल टु 53,000 इन्टु तपाईँको 12 महिना गर्दाखेरि 6,36,000 कमायो होइन। त्यसै गरी सीताजीको पनि यहाँनिर मानौँ अनम्यारिड हो होइन, अनम्यारिड हो भने उसको चाहिँ यहाँनिर कति कमाउने भयो भन्दा इक्वल टु कति हुने भयो, 80,000 महिनाको होइन, 1000 इन्टु 12 महिना यसको चाहिँ 9,60,000 हुने भयो है। यहाँ मैले इक्जाम्पलको लागि मात्रै राखेको, हेर्नु होला। र अब चाहिँ मानौँ अब जस्तो दिपकजीको चाहिँ यहाँनिर 36,000 भनेको 3,60,000 देखियो भने उसले चाहिँ अब यो चाहिँ अब अनम्यारिड छ, सिङ्गल छ भनेपछि उसले 3,60,000 सम्मको त सिधै 1% बुझाउने भयो भनेको कतिको त इक्वल टु यसको कति पर्सेन्ट, 1% इक्वल टु 3600 कमाउने भयो होइन। 3600 कमाउने हो भनेपछि सिधै यहाँनिर इन्कम ट्याक्स चाहिँ उसको कति हुने भयो त, 3600 हुने भयो भनेपछि यो चाहिँ उसले पर मन्थ चाहिँ कति बुझाउने रहेछ त, 300 रुपियाँ बुझाउने रहेछ होइन, 300 रुपियाँ बुझाउने रहेछ। अब यहाँनिर अर्को हेरौँ, अब यहाँनिर कसको भने मायाको हेरौँ, मायाको पनि अनम्यारिड छ होइन, सिङ्गल छ। सिङ्गल हुने बित्तिकै यसको 4 लाखसम्मको चाहिँ 1% भनेपछि मायाको चाहिँ अब सकियो 4 लाख, उसले 4,20,000 कमाएकी छ होइन। त्यही भएर उसको चाहिँ कति हुने भयो यहाँनिर भन्दा 4 लाखसम्मको चाहिँ 1% होइन, इक्वल टु 4, 10, 100, 1000, 10 लाख, 4 लाखसम्मको चाहिँ उसले 1% बुझाउन पाउँछ होइन। 1% 4,000 प्लस यहाँनिर फेरि के हुने भयो, यसको त 20,000 पनि यहाँनिर छ थपिएको भनेपछि 20,000 को होइन, 20,000 को 10% फेरि उसले चाहिँ बुझाउनु पर्ने हुन्छ गर्दाखेरि चाहिँ 2,000 रुपियाँ भनेपछि उसले टोटल यहाँनिर चाहिँ कति कमाउने भयो भने इक्वल टु सम तपाईँको सम यो होइन, इक्वल टु सम तपाईँको यहाँनिर यो एन्ड यो होइन, यो सरी भनेपछि सिधै लेखौँ न यहाँनिर होइन, थाहा छँदैछ 1% 4,000 भनेपछि यहाँनिर अलिकति यहाँनिर काम गरेन,
4000 यसको आयो। यहाँनिर अर्को चाहिँ कति आएको थियो 2000 आएको थियो भनेपछि यहाँनिर टोटलमा चाहिँ कति हुने भयो भने उसको चाहिँ कति हुने भयो सिधै 6000 हुने भयो हैन। उसले चाहिँ कति इन्कम ट्याक्स बुझाउने भयो है त 6000। तर उसको उसले चाहिँ 6000 बुझाउने भई। अब अर्को हेरौँ यहाँनिर उसले 6000 बुझाउने भयो भनेपछि अब अर्को चाहिँ हरिजीको चाहिँ यो म्यारिड हो। हरिको चाहिँ म्यारिड हो तर उसले चाहिँ वार्षिक कति 6,36,000 कमाएको छ। 6,36,000 भन्ने बित्तिकै हाम्रो 4,50,000 5,50,000 6,50,000 भनेपछि यहाँनिर पुग्यो होइन। 6,36,000 भित्रको चाहिँ यहाँनिर पुग्यो प्लस 2 लाखको कुरामा आयो हाम्रो। अब हरिको चाहिँ हिसाब गर्दा हामीले के गर्ने भन्ने मार्ग आयो। अब यहाँनिर हरिको हेरौँ। अब यहाँ म तपाईँहरूलाई यहाँ अलिकति यसलाई चाहिँ यो म्यारिडकोलाई चाहिँ म अलिकति देखाउन चाहिँ यहाँनिर उसको चाहिँ अलि स्पेसल छ होइन। उसको स्पेसल भएको भएर चाहिँ म यहाँनिर तपाईँहरूलाई देखाउन चाहिँ अब हामीले हेरौँ हरिको। हरि पाण्डेको चाहिँ हाम्रो यहाँनिर मैले म्यारिड भनेर लेखेको छु। यहाँ अलिकति दुइटै भएपछि यहाँ RRIED म्यारिड मात्र है, यो सिङ्गल चाहिँ होइन। सिङ्गल चाहिँ काटौँ होइन। म्यारिड हरि चाहिँ म्यारिड भएको भएर म्यारिड हुने बित्तिकै चाहिँ हाम्रो यहाँनिर हरिले चाहिँ कति कमाएको छ त 6,36,000 कमाएको छ है। 6,36,000 चाहिँ उसले एन्युअल कमाएको छ भनेपछि उसको चाहिँ यसको चाहिँ अब ट्याक्सको कुरा गर्दा हरिको मात्रै कुरा गरौँ। अब यहाँनिर यो अरू चाहिँ हटाउँ है त। अब हरिको मात्रै कुरा गर्दा चाहिँ यहाँनिर तपाईँको 6,36,000 कमाएपछि त हरिको त के गर्नु पर्यो हामीले 4,50,000 सम्मको उसले चाहिँ 1% बुझाउँछ। फेरि उसको चाहिँ एडिसनल लाखसम्मको चाहिँ 10% र एडिसनल 2 लाखसम्मको चाहिँ 20% को दरले बुझाउँदाखेरि हरिको मात्र कति हुने रहेछ भने यहाँनिर हेरौँ है त। अब हरिको अलिकति बक्स बनाऊँ होइन, ठिक बनाएपछि देखिन्छ पनि होला, फिल पनि गरौँ होला होइन, सजिलो पनि हुन्छ अलिकति। ओके यहाँनिर चाहिँ त जस्तो मानौ हरिको चाहिँ 6,36,000 चाहिँ उसको के छ यसको चाहिँ अब यो एन्युअल चाहिँ इन्कमको कुरा छ होइन। 6,36,000 छ मानौ। तपाईँको अलिकति यो कलरमा देखिएन होला, यहाँनिर यसो गरौँ 6,36,000 उसको चाहिँ एन्युअल छ होइन। एन्युअल इन्कम। अब उसले कति ट्याक्स बुझाउने त होइन, कति ट्याक्स बुझाउने त भन्ने बारेमा चाहिँ हेरौँ। 6,36,000 छ भनेपछि उसले चाहिँ अब कति ट्याक्स बुझाउनु पर्ला त। जस्तो हाम्रो यहाँनिर 4,50,000 सम्मको चाहिँ कति हुने भयो त 4,50,000 सम्मको 50,000 4,50,000 प्लस 1 10 100 1000 10 लाख 1 लाख गर्दा 5 लाख भयो। त्यसपछि फेरि 5 लाख भयो अनि चाहिँ 6,36,000 छ होइन उसको त। भनेपछि यसको चाहिँ 5,50,000 भयो। 6,36,000 मा 50,000 प्लस 36,000 कति हुने भयो 86,000 होइन। यहाँनिर टोटल गरौँ त एकचोटि कति आउँछ तपाईँको टोटल गरौँ त ठ्याक्क 6 लाख कति आयो त 36,000 होइन। ओके यहाँनिर हाम्रो यो तीनटा जोड्दा चाहिँ ठ्याक्क 6,36,000 नै आयो होइन। ओके ठिक छ, हिसाब मिलेको छ। अब चाहिँ हामीले यहाँनिर उसको इन्कम त यहाँ र यहाँ त बराबर आउनु पर्यो होइन। यो अब जस्तो हामीले चाहिँ 4,50,000 सम्मको चाहिँ उसले 1% दिने हो भनेपछि उसले इक्वल टु 4,50,000 इन्टु 1% भनेपछि यसरी चाहिँ उसले बुझाउँदा यहाँनिर यसको 4500 बुझाउने भयो। अर्को 1 लाखको कति बुझाउने भयो त इक्वल टु 1 10 100 1000 10 लाख इन्टु 10% बुझाउने भयो। त्यो गर्दा 10,000 बुझायो। अब बाँकी 86,000 को उसले कति बुझाउँछ त 1000 को उसले चाहिँ 20% बुझाउँछ। 20% बुझाउँछ भनेपछि उसको चाहिँ 17,200 त यसको पनि बुझाउने भयो। भनेपछि उसको टोटल इन्कम चाहिँ इन्कम ट्याक्स चाहिँ उसले कति बुझाउने भयो भने यहाँनिर अब हामी जोडेर हेरौँ यसको चाहिँ 31,700 रुपैयाँ चाहिँ उसले इन्कम ट्याक्स बुझाउने भयो। यहाँनिर हेर्नुहोस् 31,700 अलिकति जुम पनि गरेँ म। जस्तो हरिको चाहिँ के थियो भने यहाँनिर 6,36,000 उसले इन्कम गर्यो। 6,36,000 इन्कम गरेकोमा चाहिँ ऊ म्यारिड भएको कारणले चाहिँ 4,50,000 सम्मको उसले 4500 रुपैयाँ बुझाउनु पर्यो। यो भनेको चाहिँ तपाईँको
यसलाई अनमर्ज गरेर हेरौँ। यहाँनिर चाहिँ यो भनेको स्यालेरी, यसलाई यो डिभाइड गरेको यो चाहिँ ट्याक्स बुझाउनु पर्ने कुरा भयो होइन। यसको चाहिँ तपाईँको जस्तो 4,50,000 1% बुझायो। हाम्रो हरिको चाहिँ स्यालेरी बाँड्दाखेरि के हुने भयो त, ट्याक्सको आधारमा बाँड्दा चाहिँ जस्तो 4,50,000 यहाँ राखियो, फेरि 1,00,000 रुपियाँ यहाँ राखियो होइन, फेरि 2,00,000 भित्रको चाहिँ मूल्य यहाँ राख्नु पर्थ्यो, 86,000 मात्रै आयो। किनकि 4,50,000 प्लस 1,00,000 5,00,000 प्लस 86,000 गर्दा 6,36,000 भयो। र यहाँनिर 4,50,000 को चाहिँ 4,500 बुझायो, 1,00,000 को 10,000 बुझायो, 86,000 को 17,200 बुझायो। भनेपछि उसले चाहिँ टोटल कति बुझाउनु पर्ने भयो त, 31,700 रुपियाँ ट्याक्स बुझाउनु पर्छ। यो चाहिँ म्यारिडको केसमा होइन। अब चाहिँ हामी यहाँनिर अझै धेरै स्यालेरी बनाउनु पाएको भए चाहिँ यहाँनिर उसको हेर्नुपर्ने छ। तर यो आधारमा चाहिँ हजुरहरूले चाहिँ बुझिसक्नु भएको होला इन्कम ट्याक्सको कुरा चाहिँ कसरी के बुझाउने भन्ने बारेमा चाहिँ मुख्य कुरा यति नै हो। ठिक छ, भिडियो कस्तो लाग्छ होइन, अलिकति यो सुरुमा चाहिँ ढिला पनि भयो होला। तपाईँहरूले चाहिँ बुझिसक्नु भएकोलाई ठिक छ, नबुझ्नु भएकोले चाहिँ यहाँनिर आएपछि बुझ्नुभयो भन्ने मलाई लाग्छ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके, यही नै रहेको छ। भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।